नमस्कार, तपाईँ सबैलाई स्वागत छ। आज हामी तपाईहरुसँग यो भिडियोमा एउटा यात्रामा छौँ। महेन्द्रनगरको यात्रामा निस्केका छौँ। महेन्द्रनगरका विभिन्न पर्यटकीय स्थलहरूको अवलोकन भ्रमण सँगसँगै महेन्द्रनगरमा धेरै खालका प्रतिभाहरू छन्। ती प्रतिभाहरूलाई समेट्ने जोड्ने मनसायका साथ हामी निस्केका छौँ। हेरौँ कति सम्भव हुन्छ, कतिसँग भेटघाट हुन्छ। तपाईसँग हामी जोड्दै जानेछौँ। सम्भवतः नेपाल आइडल रवि उडसँग पनि हामी भेट्ने प्रयास गर्नेछौँ। त्यसैगरी विभिन्न अरू प्रतिभाहरू छन्, धेरै घुम्न लायक ठाउँहरू छन्। त्यहाँ भेट्नेछौँ, कुराकानी गर्नेछौँ त्यहाँका व्यक्तित्वहरूसँग र हामी यो यात्रामा निस्केका छौँ। अहिले हामी भर्खरै अत्तरियाबाट अगाडि गइरहेका छौँ। यो भर्खरै हामी कञ्चनपुर जिल्ला टच गरिसकेका छौँ। हामी अब रवि उडको घरमा जाने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो भिडियोमा रवि उडका भाइ बहिनीहरूसँग जोडिनेछौँ, रवि उडसँग जोडिनेछौँ, उहाँहरूका गीत सुन्नेछौँ, थोरै कुराकानी पनि हामी राख्नेछौँ। हजुरलाई माग्ने हुन छैन मेरो माया तमलाई कमी लाग्ने आती हाला आई जसुआ पुनी हाला पिराती कुजाला आई जसुआ पुनी हाला पिराती कुजाला। सुदूरपश्चिमको हाम्रो नायक बोक्टानी किङले निर्माण गरेको चलचित्र दर्शकहरूलाई पनि जानकारी छँदैछ र यो गीत असाध्यै बुढासुब्बामा न त पपुलर युट्युब च्यानल भएकोले धेरै गीतहरू त्यसले पनि राख्दाखेरि त्यसमा पनि म्युजिक फिल्ड भनेको एकदम सानो छ, त्यसमा पनि एकदमै सङ्घर्ष छ, एकदमै लडाइँ छ, एकदमै प्रतिस्पर्धा छ होइन। त्यसमा पनि हामीले यो गाउँमा भन्नु चाहिँ अलिकति मलाई हुन्छ प्लिज मिठो राष्ट्रभक्तिले ओतप्रोत गीत यो यस्तो खालको गीतले गर्दाखेरि राष्ट्रियताको एउटा जुन एकदम आउँछ हामी होइन यो अर्ग्यानिक हो नि त पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो
साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले। यो यसरी बेहोस भएर त्यसपछि साथ दिएको कुनै घटना छ यो बिचको पेसमा पहिले आयो त्यस्तो केसहरू लाइफमा? त्यस्तो चाहिँ छैन। घंगड़ी की नैना देवी डोटी शैलेश्वरी आजै रे गौडा भेट भयो ओइ मेरी रामप्यारी माया भयो ऐलनी म त जान्छु मैलानी भयो माया हैरानी। ओइ मेरी रामप्यारी माया भयो ऐलनी म त जान्छु मैलानी गर्छु धन्दा राख्छु पैसा गर्छु नम्बरी। ओइ मेरी रामप्यारी माया भयो ऐलनी म त जान्छु मैलानी भयो माया हैरानी। बहुत गजब। रवि यो गीतको ओके, हामी रवि ओडको घरमा थियौँ। रवि ओडका भाइ बहिनीहरूका प्रतिभाहरू सुन्यौँ, उहाँसँग कुराकानी गऱ्यौँ। सँगै उहाँहरूले मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो, मिठो आतिथ्यता दिनुभयो, खुसी लाग्यो। अब चाहिँ हामी बाटोमा अगाडि बढिरहेका छौँ, महेन्द्रनगरको यात्रामा छौँ। तपाईँहरूसँग यसरी नै जोड्दै जानेछौँ विभिन्न पर्यटकीय ठाउँहरूलाई। त्यसै सँगसँगै विभिन्न व्यक्तित्वहरूसँग पनि भेटघाट गराउनेछौँ। थुप्रै मान्छेसँग भेट्ने योजना छ, थुप्रै ठाउँहरू घुम्ने योजना छ। करिब करिब 1-2 दिनको यात्रा हुन्छ हाम्रो यो शान्त वातावरण पनि छ। सडकको अवस्था पनि बाटो देखिन्छ, मान्छेहरूको एकदम न्यून देखिन्छ। हामी महेन्द्रनगरको यात्रामा सेयर पनि गर्दै गर्नुहोला साथीहरूलाई पनि। विशेष गरी नेपालका धेरै पर्यटकीय स्थलहरू भएको ठाउँ पनि महेन्द्रनगर, जहाँ थुप्रै पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलहरूमा पनि जानेछौँ। अनि त्यहाँ जाँदै विश्वमै वर्षकै चिनिन्छ। त्यसै गरी लिङ्गा, त्यसै गरी अन्य थुप्रै ठाउँहरू छन्। महेन्द्रनगर एयरपोर्टमा पनि हामी पुग्नेछौँ। त्यसै गरी हामी तपाईँहरूसँग जोडिरहेका छौँ, महेन्द्रनगरको यात्रामा छौँ। यो घाँसे मैदान निकै रमाइलो ठाउँ रहेछ। घाँसे मैदान बाटोमै छ, यो पनि बाटोमै पर्दो रहेछ। धेरै ठुलो जमिन रहेछ, परसम्म देखिन्छ। अब यहाँबाट आँखाले नदेखिन सक्ने ठाउँसम्म टाढा रहेछ। दुवै साइडपट्टि रहेछ यो, खास गरी रोडको दुवै साइड दायाँ साइडतिर। खास गरी जमिन धेरै ठुलो रहेछ, राखिएको छ। किन राखियो भन्ने कुरा बुझिएन, खाली राखेको छ। मान्छेहरू त्यहाँनिर यात्रामा
तपाईहरुलाई म यो फोटोमा देखाइरहेको छु। विशेष गरी बेतकोट नगरपालिकाको यो भवन हो। निकै नै आकर्षक ठाउँमा यो भवन बनाइएको रहेछ। निकै नै आकर्षक भित्र हेर्ने हो भने यी विकास निर्माणका कुराहरू अझै भन्ने हो भने यहाँको सुन्दरता निकै राम्रो रहेछ। हेर्न लायक ठाउँ पनि रहेछ। नगरपालिका भित्रका प्रशासनका कुराहरू त अलग रहे, बाहिरी संरचना निर्माणको चाहिँ गजब रहेछ। यहाँ उतापट्टि नदी पनि रहेछ छेउमै। यो दृश्य चाहिँ मैले लगत्तै देखाएँ। हामी महेन्द्रनगर को यो बस पार्कको दृश्य हो। यो तपाईहरुलाई मैले देखाइरहेको छु। महेन्द्रनगर बस पार्क यो नजिकै रहेको कलश होटलको माथिल्लो तलाबाट मैले यो दृश्य लिइरहेको छु। मोबाइलबाट खिचिरहेको छु। मोबाइलबाट त्यति राम्रो नआए पनि जे होस् तपाईहरुलाई म देखाउने प्रयास चाहिँ गरिरहेको छु। यो महेन्द्रनगरको दृश्य हो, महेन्द्रनगरको मुख्य बजारको। यहाँ यसो गल्लीतिर पसेर हेर्ने हो भने निकै नै व्यवस्थित सहर पनि लाग्यो मलाई। सरसफाइ पनि त्यत्तिकै छ, व्यवस्थित। सँगसँगै यहाँको यो संरचना जुन छ, यहाँको यो डिजाइन जुन छ निकै नै गजबको पनि छ। यो गल्लीहरू छन्, ठाउँ ठाउँमा व्यवस्थित रूपमा राखिएका छन् र यहाँका मान्छेहरूले बोल्ने सभ्यता, बोली व्यवहार पनि निकै नै मिठो लाग्यो। यो दृश्य महेन्द्रनगरको हो। महेन्द्रनगर होटल कलशको माथिल्लो तलाबाट मैले यो खिचिरहेको छु। अब हामी लगत्तै अगाडि बढ्नेछौँ यहाँबाट। यो दृश्य मैले देखाइरहेको छु, तपाईलाई हेर्नु होला। यो चाहिँ महेन्द्रनगरको एयरपोर्ट हो, जुन निकै नै ठुलो एयरपोर्ट पनि रहेछ। यहाँ सुचारू भएको छ कि छैन हैन, त्यति धेरै जानकारी छैन मलाई यहाँको बारेमा। यस एयरपोर्टमा गोरु बाख्रा चरिरहेका छन्। ठुलो एरिया रहेछ यहाँ। वारीबाट पारीसम्म पनि देख्न नसकिने लामो एरिया र राम्रो ठाउँ पनि रहेछ। यो उहाँहरूले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। हामीलाई महाकाली जाने बाटो, झोलुङ्गे पुलतिर जाँदैछौँ हामी। यो बाटो हामी सोध्दै अगाडि बढिरहेका छौँ। महेन्द्रनगर एयरपोर्ट देखाइरहेको छु। तपाईले यो दृश्य देखिरहनु भएको छ। थुप्रै रमणीय ठाउँहरू रहेछन्। यसो रोकिएर हेर्ने हो भने पनि, घुम्ने हो भने यो एयरपोर्ट पनि राम्रो रहेछ। यसलाई व्यवस्थित बनाउन सकिने हो भने, विकसित गर्ने हो भने यहाँ पनि राम्रो हुन सक्ने सम्भावना थुप्रै छ। एरिया पनि ठुलो छ यहाँको। जे होस् व्यवस्थित हुन्छ होला केही समयमै, आशा गरौँ। हामी यहाँबाट अगाडि बढ्छौँ र अब हामी महाकालीतिर जान्छौँ, झोलुङ्गे पुलतिर, र त्यहाँको दृश्य पनि तपाईलाई देखाउनेछौँ। पुल हो यो झोलुङ्गे पुल, जुन एसिया महादेशकै सबैभन्दा लामो झोलुङ्गे पुल भनेर पनि चिनिन्छ। आज चाहिँ बाढी आएको रहेछ महाकाली नदीमा, ठुलो बाढी रहेछ। पानी एकदमै पोहोर आइरहेको छ। माथि बगाएर कता कताबाट माटो बगाएर पनि आएको हुनसक्छ। तपाईँलाई म देखाएको छु। पुलको पछाडिपट्टिको भाग यो महाकालीतिरको भाग हो र यो आज नदी भने चाँदनीको पुलमा छौँ हामी अहिले। हिँडेर जाने हो भने कमसेकम 20-25 मिनट जति लाग्छ होला। यो पुलमा लामो पुल रहेछ। तपाईँलाई म देखाइरहेको छु। यो स्थानबाट बग्दै आइरहेको यो क्रिस्टल पानी हो। बर्खायाममा यतापट्टि पुलको बायाँ साइडतिर चाँदनीको पुल हो यो। म हिँड्दैछु यो पुलमा। निकै नै लामो पुल छ। यो पुल वार पार गर्न हिँडेरै जाने हो भने कमसेकम 20-25 मिनट जति लाग्छ होला। यहाँ गाडी बाइक पनि चल्दो रहेछ, दिपाङ्गे बाइक। आवत जावत हुँदो रहेछ र
एसिया क्षेत्रकै सबैभन्दा लामो झोलुङ्गे पुल भनेर पनि चिनिन्छ यो पुल। अहिले महाकाली नदीमा पानीको बहाव निकै बढेको भइसकेपछि अब हामी तपाईले देख्न सक्नुहुन्छ महाकाली निकै ठुलो नगरपालिकातिर लाग्नेछौँ यहाँबाट। यो चाहिँ महाकाली नगरपालिकाको दृश्य हो, नगरपालिकाभित्रको दृश्य तपाईले म देखाइरहेको छु। महाकाली नगरपालिकाभित्रको दृश्य निकै नै रमणीय ठाउँ रहेछ। यहाँका थुप्रै गाउँहरू व्यवस्थित गरिएका छन्। धेरै बाक्लो बस्ती पनि रहेनछ, धेरै पातलो बस्ती पनि रहेनछ, ठिक्कको बस्ती रहेछ। आकर्षक ठाउँ रहेछ यो। हरियाली छ जताततै सबैतिर। मकै पनि सबैले घर घरमै लगाउनु भएको रहेछ। करिब करिब सबैको घर आँगन अगाडि केला प्लस मकै जस्ता हाम्रा थुप्रै उत्पादनका अन्न बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू पनि सबैको घर घरमा रहेछ। अर्को कुरा, यहाँ प्रत्येकको घरमा एकवटा दुईवटा भैँसी अनिवार्य रहेछन्। यहाँ सबैले राख्नु भएको रहेछ। त्यसलाई व्यावसायिक रूपमा कसैले दुध पनि बेच्नु हुँदो रहेछ। त्यसले घर खर्च पनि चल्दो रहेछ भन्ने कुरा पनि बुझियो यहाँका स्थानीयहरूसँग यसो बुझ्दाखेरि। प्राय सबैका घर अगाडि अलिकति 2-4 कट्टा जति मकै लगाएकै हुँदो रहेछ यो सिजन अनुसार। अब चाहिँ हामी यो अर्को भिडियो देखाउँदैछौँ तपाईलाई। एउटा घरमा आएका छौँ हामी जसले बाख्रा पालन गरिरहनु भएको छ। एकजना युवा जो 23 वर्ष मात्रै भर्खर भयो भन्दै हुनुहुन्छ, ध्रुव ओझाजी। उहाँले बाख्रा पालन सुरु गर्नु भएको रहेछ। अहिले थोरै लोकल बाख्राहरू राख्नु भएको छ। यो दृश्य मैले उहाँको घरको वरिपरिको देखाउँदैछु। उहाँसँग थोरै केही कुराहरू पनि बुझ्नेछौँ र उहाँले गरेका कामहरूको बारेमा पनि बुझ्नेछौँ। युवाहरूले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जोस जाँगर उहाँले लिएर आउनु भएको रहेछ। विशेष गरी इन्डियामा CMA पढेर आएको भन्दै हुनुहुन्थ्यो उहाँले। जुम गरेर देखाउनु हजुर। घाँसको बारेमा बताउँदै हुनुहुन्छ। उखु जस्तो आँखला हजुर। यो अहिले बिउ प्रयोजनको लागि दिनुभयो कि बिक्रीको घाँसको लागि दिनुभयो यहाँले? तर यो कोही साथीभाइ आउँछ मलाई त्यस्तो लगेर जान्थेन। बढीको कन्टिन्यू गरेछ बेचिन्छ त्यसले गरिन्छ। सर घाँसहरू कहिले सर मलाई लगभग मगाएपछि सबै घाँस आउँछ सर। हजुर। बाख्रा सब कन्ट्याक्ट च्यानल बनाइसक्नु। मलाई चाहिँ बाख्रा चाहिँ पाल्नेहरूले चाहिँ घाँस चाहियो भने चाहिँ म चाहिँ बिना घाँस मैले कतिवटा घाँस दिएको छु। मैले जस्तै बर्डु किनुहरू यो एटिलिटी मैले यो बगाइनु काली घाँसहरू दिइरहेको छु। यसमा पनि सर सुपर नेपी CO3 CO4 सब दिइरहेको छु। यो दृश्य तपाईले देख्नुभयो, सुन्नुभयो उहाँका कुराहरू पनि केही। सँगै अहिले उहाँको यो जुन उहाँले बाख्रा पालनको लागि सुरुवातमा यो घाँस लगाउनु भएको छ, त्यो घाँसको बारेमा उहाँले केही भन्नुभयो। केही यो तपाईले म भिडियो देखाउँदैछु। निकै नै हरियाली छ। यो 1-1.5 वर्ष भयो भन्दै हुनुहुन्थ्यो। 1-1.5 वर्ष धेरै पनि होइन। 1-1.5 वर्षमा यत्रो घाँसका रुखहरू छन्। यो डाले घाँसहरू हो। यो डाले घाँसहरू विशेष गरी बाख्रा पालनमा सहज पनि हुँदो रहेछ। यसका प्रक्रियाहरू हुँदो रहेछन्। पहिला घाँस लगाउने, खोर बनाउने, अनि त्यसपछि बिस्तारै बाख्राहरू जम्मा गर्ने प्रक्रियाहरू पनि हुँदो रहेछन्। डाले घाँसहरू थुप्रै लगाउनु भएको छ उहाँले केही जग्गामा, र अझै उहाँले लगाउने अरू नयाँ किसिमका घाँसका प्रजातिहरू पनि हुँदो रहेछन्। ती प्रजातिहरू विभिन्न ठाउँबाट सङ्कलन गर्दै लगाउँदै हुनुहुँदो रहेछ सायद। यो डाले घाँसहरू तपाईले देखिरहनु भएको छ। निकै नै राम्रा रहेछन् डाले घाँसका बोटहरू।
र सँगै त्यसैमा अर्को घाँस पनि लगाउन मिल्ने खालको पनि रहेछ बिचमा। युवाहरूलाई यो प्रेरणाको स्रोत पनि बन्न सक्छ, त्यसैले आफ्नो देशमा केही न केही गर्न सकिन्छ भनेर उहाँले यो व्यवसाय सुरु गरेको पनि कुरा गर्नुभएको छ। इन्डियामा मैले सिएमए पढेर आएँ, आफ्नै देशमा केही गर्छु भन्ने उहाँमा त्यो जुनुन देखियो, खुसी लाग्यो। भर्खरै त्यसपछि त्यसपछि मेरो उताबाट मैले आउनु सकेँ। पछि म आउँदाखेरि चाहिँ भदौमा आएको त म आउँदाखेरि चाहिँ महिनाबाट लागि यो पिलरहरू छन् अनि त्यो ढुङ्गाहरू अहिले खालि सिमेन्ट गाउँमा लगाइदिएको छु मैले। अनि चाहिँ काठ चाहिँ मेरो अलिक अब यो पछिल्लो युवाहरू आफ्नो देशमा त्यस्तोसुकै राम्रो काम पनि गर्न हिचकिचाइहाल्ने, भारतमा अथवा तेस्रो मुलुकमा जाँदै गर्दाखेरि उहाँहरू त्यहाँ चाहिँ तल्लो स्तरको काम गरेर पनि गर्व गर्ने वातावरण छ नि। पछिल्लो समय यो लकडाउनले त धेरै कुरा सिकाइदिएको छ। तपाईँको मनमा के जाग्यो अहिले यो पछिल्लो 4-5 दिन जब तपाईँले सुरुवात पनि गर्नुभयो तर यो माहौल पनि जरुरी एउटा कुरा सर मलाई के लाग्यो इन्डियामा पढ्दाखेरि साथीहरू सबै थियो, अग्रवाल उता पनि अब त्यहाँको थियो जति भन्छ ओजा भने के हो ओजाको कौन सा कास्ट होता है भन्थे साथीहरूले। त्यस्तो गर्दा मैले भने जस्तो यहाँ जे गर्न सकेपछि सर नाम छैन क्या, बरु यहाँ पैसा होला, हामीसँग स्ट्यान्डर्ड लाइफ होला, मतलब कलर कालो नहोला, मतलब टी सर्ट चट्टो होला, स्प्रे गरेको त्यो होला, तर वास्तवमा चाहिँ हाम्रो चाहिँ यो ओजा भन्ने के हो मतलब थाहा नहोला क्या। तर यहाँ ओजा भने चाहिँ कोही पनि चिन्छ म ओजा भन्ने नमस्कार गर्नु र मतलब यो पाहाड चाहिँ कानु घरलाई पनि उता भन्ने मलाई लाग्छ कि यतैतिर केही गर्नु। यो भिडियो मैले देखाएँ, उहाँसँगको केही कुराहरू पनि जोड्यौँ हामीले। अब चाहिँ म तपाईँलाई अर्को दृश्य, अर्को ठाउँको बारेमा थोरै जानकारी गराउँछु। यो दृश्य तपाईँले देख्नुभयो होला, यो हो तपाईँले बेतकोट नगरपालिका अन्तर्गत पर्ने लिङ्गा हो, जहाँ पर्यटकीय स्थल पनि हो। यो धेरै पर्यटकहरू आउने जाने र एक खालको यहाँ धेरै आस्था बोकेको ठाउँ पनि हो। मागेको सबै कुरा पुग्छ भन्ने एउटा विश्वास पनि गरिन्छ। एउटा यहाँ दैविक शक्तिहरू छन् भन्ने यहाँका केही स्थानीयहरूसँग कुरा गर्दाखेरि त्यो कुराहरू उहाँले गर्नुभएको छ। यहाँ पनि हामी पुगेका थियौँ। यहाँ थोरै तपाईँले भिडियो पनि देखायौँ। यो भिडियो सबैलाई सेयर पनि गरिदिनु होला। यो हाम्रो ठाउँको प्रचार प्रसार पनि हुन्छ। सँगै युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, आग्रह पनि गर्छु। यो भिडियो तपाईँलाई मैले देखाएँ, लिङ्गाको महेन्द्रनगर यात्रामा छौँ, यो भिडियो देखाएँ। अब तपाईँसँग केही अरू प्रतिभाहरू जोड्छु। यो कविताको शीर्षक छ जङ्गबहादुर। समसामयिक यो भारतको अलि धेरै न्युज च्यानलहरू हाम्रो सरकारले पनि गर्ने निर्णय गरेको छ। यो कविता अलि अघि नै लेखिएको जङ्गबहादुर। दिल्लीको एक अस्पतालमा भारतका जङ्गका ऐलान। यस्तो खबर सुन्दै नेपाल आमाले एउटा बच्चा जन्माइन् र राखिदिइन् उसको नाम जङ्गबहादुर। भारतको दिल्लीको एक अस्पतालमा भारतका जङ्गका ऐलान। यस्तो खबर सुन्दै नेपाल आमाले एउटा बच्चा जन्माइन् र राखिदिइन् उसको नाम जङ्गबहादुर। नजिकै झुन्ड्याइएको सेता सेता दारी भएको, सेता सेता कपाल भएको, इन्द्र जस्तो रङ्गी बिरङ्गी नियत भएको एक नरको तस्बिर, नाम नरेन्द्र उर्फ नर इन्द्र। हेर्दै आमा चिच्याइन्, खबरदार खबरदार खबरदार, हाम्रो देशमा तिम्रो दूरदर्शनसम्म ठिक छ, तर तिम्रो झुट दर्शन हामी पटक्कै हेर्नेवाला छैनौँ। हाम्रो देशमा तिम्रो दूरदर्शनसम्म ठिक छ, तर तिम्रो झुट दर्शन हामी पटक्कै हेर्नेवाला छैनौँ। हाम्रो कद भले सानो भए पनि तिम्रो अहमताको वध गर्न हाम्रो बहादुर पद नै काफी छ। हाम्रो कद भले सानो भए पनि तिम्रो अहमताको वध गर्न हाम्रो बहादुर पद नै काफी छ। तिम्रो यो जङ्गको विरुद्धमा युद्ध गर्ने जङ्गी छोरो जन्माइसके मैले। तिम्रो जङ्गको विरुद्धमा युद्ध गर्ने जङ्गी छोरो जन्माइसके मैले र राखिसके उसको नाम जङ्गबहादुर। थाहा छ कि छैन तिमीलाई, थाहा छ कि छैन तिमीलाई, सीमा मिच्ने जङ्गबहादुरले कहिल्यै हार्न जानेको छैन भनेर। थाहा छ कि छैन तिमीलाई, सीमा मिच्ने जङ्गबहादुरले कहिल्यै हार्न जानेको छैन।
एउटा विषय नेपाली शीर्षकको कविता छ। विषय नेपाली। उसलाई सब थाहा छ, उसलाई सब थाहा छ। उसले विज्ञान पढेको छ, उसले गणित पढेको छ, उसले नैतिकमा अत्यधिक नतिजा ल्याएको रेकर्ड नै छ। ऊ विद्वान हो, उसलाई सब थाहा छ। सामाजिक, यो त उसको चासोको विषय। अझ नक्सा बनाउन फुरुक्कै हुने आर्टिस्ट हो। अर्थशास्त्रमा अब्बल, भूगोलमा ख्याति कमाएको, साहित्यमा ख्याति कमाएको, भूगोलमा गोल्ड मेडलिस्ट, लेखामा पनि खाइलाग्दो अङ्ग्रेजीको त ऊ सेक्सपियर नै भइसक्यो। अर्थशास्त्रमा अब्बल, भूगोलमा गोल्ड मेडलिस्ट, साहित्यमा ख्याति पाएको, लेखामा पनि अङ्ग्रेजीको प्योर सेक्सपियर, राजनीतिको त ऊ प्राध्यापक डाक्टर नै भइसक्यो। ऊ विद्वान हो, उसलाई सब थाहा छ। उसलाई इतिहासका गाता हराएका अथाह कथाहरू समेत थाहा छ। उसलाई इतिहासका गाता हराएका अथाह कथाहरू समेत थाहा छन्। ऊ दुर्लभ इतिहासकार पनि। उसले खेलकुदमा जमानादेखि नै नकुदेरै कैयौँ कीर्तिमान कायम गरिसक्यो। ऊ वरिष्ठ खेलाडी पनि हो। उसलाई धेरै भाषा बोल्न पनि आउँछ। हिन्दी, चाइनिज, जापानिज, अमेरिकन, कोरियन, यस्ता कैयन। हि इज लाइक एन अल राउन्डर। उसलाई कैयौँ भाषा बोल्न आउँछ। हि इज लाइक एन अल राउन्डर। तर ऊ मौन छ। उसलाई कैयौँ भाषा बोल्न आउँछ। कसैले उसको देशलाई माझी औँला बाजी जिते जसरी, तर ऊ भने मौन छ। उसलाई कैयौँ भाषा बोल्न आउँछ। कसैले उसको देशलाई माझी औँला देखाइरहेछ बाजी जिते जसरी, तर ऊ भने मौन छ। पटक्कै चिन्ता छैन। उसलाई आफ्ना पब्लिकको पटक्कै चिन्ता छैन। ऊ त सोल रिपब्लिकको हेडफोनमा माछिदाई पोखरा फेवातालको गीत सुन्दै पल्टिरहेछ। उसलाई आफ्ना पब्लिकको पटक्कै चिन्ता छैन। रिपब्लिकको माछिदाई पोखरा पल्टिरहेछ। तातो सहरको झनै तातो नाम भएको, बालुवाटारको कुनै चिसो तलाको झनै चिसो गुनगुनाइरहेछ। ख्याल ख्यालको घरिघरि बाहिर चर्का स्वरहरू छन्। बाहिर युद्धका स्वरहरू छन्। बाहिर मधेसी पहाडी हिमालीका स्वरहरू छन्। बाहिर आक्रोशित आम नेपालीका स्वरहरू छन्। तर मेरो देशको विद्वानले केही पनि बुझिरहेको छैन। खाली ख्यालको मात्र गुनगुनाइरहेछ। मलाई त लाग्छ उसले पक्कै पनि अरू विषय पढ्दै गर्दा पढ्नै छुटाएछ विषय नेपाली। मलाई त लाग्छ उसले अरू विषय पढ्नै छुटाएछ विषय। निकै नै कविता कविताको लागि मलाई लाग्छ कि सबैतिरबाट नै छ। परिवारको, साथीहरूको सबैले माया गर्नुहुन्छ, सबैले माया गरिराख्नु भएको छ। अनि हेरिराख्नु भएको दर्शकहरूले पनि माया दिनुहुन्छ। सो माया त चामल आएर पनि माया दिने कुरा हो। सो दिदी नै छु भने माया। त्यसको अलावा माया चाहिँ अहिले छैन त, टाइम आएपछि हुन्छ होला। त्यो तपाईँमा तत्कालै त्यो समय दिन नचाहनु भएको हो कि के हो? हजुरले आफै बुझ्नुभयो होला नि त, एउटा इन्टरभ्यूको लागि पनि हामीले कति समय मिलाउनु पऱ्यो थियो होला। अब त्यो समय नै छैन भनेपछि किन खालि कुनै पनि त्यसरी होइन इन्भल्भ हुनु अहिले चाहिँ। अल्झी राख्नु हजुर, त्यो अझै पनि राख्नु अहिले चाहिँ। अहिले अरू कुराहरू पनि छ अगाडि, सो त्यो कुराहरू बनाउनु पर्दैन हामी त्यसपछि सोचौँ।
यो फेसबुक आइडीमा रिक्वेस्ट आएका एक्सेप्ट गर्न नपाएका कतिवटा रिक्वेस्टहरू गर्नुहुन्छ चेक गर्नु पर्दाखेरि चेक गरौँ चेक गर्नु चेक गरौँ प्लिज तपाईँको मोबाइल चेक गरौँ मलाई एक्ज्याक्टली थाहा भएन ठिक छ यो एउटा तपाईँले चुज गरेर एक्सेप्ट गर्ने हो नि त त्यसरी कति रहेछ हामी दर्शकहरूले पनि थाहा पाउनुहुन्छ चेक गर्छु है ओके दर्शक हामीसँग शीतल खड्का हुनुहुन्छ मिस फारुस 2019 की विजेता उहाँसँग केही रमाइलो कुराकानी र उहाँको करियरसँग जोडेका केही पाठहरू हामी आज कोतलिरहेका छौँ र होप तपाईँले त्यो भिडियो हेरेर शीतलको करियरसँग जोडेका प्रश्नहरू पनि कमेन्ट बक्समा छोड्नु होला हामी शीतलसँग जोडिएका छौँ I'll say 795. पेन्ट फुल पेन्ट पुगिसकेको कोटा 4000 कति पर्छ त्यो मलाई पनि थाहा छैन त्यसमा कहिले नोट गर्नुभएको छ यो चुज गर्नुपर्छ भनेर सिलेक्सन गर्नुभएको छ कि टाइमै पाउनु भएको छ कहिले त्यसरी